नमस्कार छ प्रश्नमा स्वागत छ म प्रदीप राज दाहाल दर्शकहरू यति बेला हामी फरक विषयमा कुराकानी गरिरहेका छौँ पछिल्ला केही दिन त सञ्चार गृहमा नै आएर सञ्चारकर्मीलाई बिना कुनै जानकारी पूर्व जानकारी नियन्त्रणमा लिइएपछि विभिन्न सञ्चार माध्यम र सञ्चार सम्बन्ध संस्थाहरूले ध्यानकर्षण गराएका छन् अर्थात् पूर्व जानकारी बिना संचार गृहबाट सञ्चारकर्मी कसरी लिएर जान सकियो अन्तर्राष्ट्रिय मूल्य मान्यता किन विपरीत गइयो यस्तै प्रश्नहरू उब्जिएका छन् र गरिरहेका छौँ हामीले पनि र विभिन्न सङ्घ संस्थाले पनि स सञ्चार माध्यम सङ्घ संस्थाले पनि यसरी प्रश्न उब्जाइरहेका छन् खासमा यो अन्तर्राष्ट्रिय मूल्य मान्यता के हो के यसरी नै लिन सकिन्छ नियन्त्रणमा अथवा के छ अन्तर्राष्ट्रिय मूल्य मान्यता यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ पत्रकार महासङ्घका पूर्व अध्यक्ष एवं वरिष्ठ पत्रकार धर्मेन्द्र झा स्वागत छ यहाँलाई मलाई अगाडि पनि जोडेँ पृष्ठभूमिमा पनि सञ्चार गृहमा यसरी पूर्व जानकारी बिना एउटा प्रहरीको समूह आएर कसैलाई नियन्त्रणमा लिन सक्नु आफैमा सही हो या होइन बहस त्यहीँबाट गरौँ होइन यसमा त भन्नुपर्ने कुरा के छ र जुन सन्दर्भमा हामीले चर्चा गर्न खोजेका छौँ त्यो सन्दर्भ त्यो सन्दर्भलाई जोडेर पनि हेर्न सकियो त्यसभन्दा बाहेक पनि के छ भन्दाखेरि पत्रकार सिद्धान्त के हो भने पत्रकारलाई बिना कुनै बाधा व्यवधान बिना कुनै अवरोध उसलाई पत्रकारिता गर्ने वातावरण दिनुपर्दछ अनि मूल सिद्धान्त त्यो हो कुनै पनि प्रकारको बाधा अवरोध भएछ भने पत्रकारले स्वतन्त्रता अनुभव गर्न सकेन भने पत्रकारले सुरक्षा अनुभूत गर्न सकेन भने उसले पत्रकारिता गर्न सक्दैन पत्रकारिता गर्न समस्या हुन्छ यसैलाई टेकेर के भनिन्छ भन्दाखेरि यो अघि नै मैले भने पत्रकारितालाई पत्रकारलाई उपयुक्त वातावरण दिने सन्दर्भसँग जोडिन्छ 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 कुराहरू र पत्रकारलाई मात्रै होइन कुनै पनि व्यक्तिलाई यो आ, बिना सूचना बिना जानकारी पक्राउ गर्नु हुँदैन अझै पत्रकारिता त संवेदनशील विषयवस्तु हो उसँग थुप्रै प्रकारको सूचना हुन्छ उसँग थुप्रै प्रकारको जानकारी हुन्छ उसले जनतालाई सुसूचित गराउने जिम्मे गराउने जिम्मेवारी बोकेको हुन्छ यस्तोमा एउटा समाचार कक्षभित्र गएर समाचार संस्थाभित्र प्रवेश गरेर जथाभावी रूपमा के छ भन्दाखेरि क्यामेरा डाउन गराएर मोबाइल बन्द गराएर यदि पत्रकारलाई गिरफ्तार गर्छ राज्यले भने त्यसको चाहिँ त्यो चाहिँ कुनै पनि हालतमा उपयुक्त त्यसलाई मान्न सकिँदैन किन भन्दाखेरि त्यहाँ त्यो अवस्थामा पत्रकारले आफू सुरक्षित भएको अनुभव गर्न सक्दैन स्वतन्त्रता स्वतन्त्रता हन हुन्छ र यसको सम्बन्ध भनेको मात्र पत्रकारितासँग पनि छैन यो भनेको विचार तथा अभिव्यक्ति स्वतन्त्रतासँग पनि जोडिएको कुरा छ होइन पत्रकार भनेको त्यो के हो पत्रकारिता र पत्रकारिता माध्यम मात्रै हो नि पत्रकारले त कहिले पनि आफ्ना कुरा भन्दैन भन्ने आम विश्वास गरिन्छ hmm. पत्रकारले भन्ने भनेको जनताको कुरा भन्ने हो जनतालाई दिने हो उसले होइन hmm. त्यहाँनिर के छ भनेदेखि पत्रकार त एउटा मिडिएटर मात्रै हो माध्यम मात्रै हो त्यस अर्थमा यदि पत्रकारले सुरक्षा अनुभूत गरेन स्वतन्त्रता अनुभूत गरेन भन्दाखेरि जनताका कुराहरूलाई जनतासम्म पुर्याउने चाहिँ समस्या पर्छ जस्तै बिहिबारको दिन पत्रकार पत्रकारद्व रवि लामी छाने र युवराज कर्णेललाई उनीहरू भनिरहेका थिए कि हामी यस विषयमा सहयोग गर्न तयार छौँ जुन प्रकरण चलिरहेको छ त्यसमा हामी सहयोग गर्न तयार छौँ भनिरहँदा बिना जानकारी धरपकडै गर्नुपर्ने यहाँ आएर क्यामेरा डाउनै गर्नुपर्ने यहाँ भएका पत्रकारहरूलाई यता पनि जान नदिने जाँदा पनि प्रश्न उठाउने उठा जस्ता जुन हरकतहरू भए जस्तै एउटा सञ्चार माध्यम एउटा सञ्चार गृहको हैसियतले है चाहिँ कानुनी प्रक्रियाको रूपमा जान सक्छ या सक्दैन होइन अहिले यसमा हामी अघि अघि पनि कुरा गरिरहेका छौँ शैली फरक शैली चाहिँ चाहिँ उपयुक्त हुँदै होइन यो चाहिँ के छ भने राज्यले यो पत्रकारितालाई पत्रकारसँग सम्बन्धित संस्थालाई पत्रकारलाई तर्साउने यो जस्तो घटना देखिएको छ यो कुरा होइन ठिक छ हामीले यसलाई कसरी हेर्नुपर्छ मैले यसलाई कसरी हेर्छु भन्दाखेरि पत्रकार पनि यो समाजको प्राणी हो त्यसले गर्दाखेरि के छ भन्दाखेरि ऊ पनि सम्पूर्ण ढङ्गले निरपेक्ष हुन सक्दैन र ऊ पनि के छ भने कुनै अपराधसँग जोडिएको छ भने त्यस्तो अपराध अनुसन्धानमा पत्रकारले सहयोग गर्नुपर्ने हुन्छ र पत्रकार पनि त्यो अपराध अनुसन्धानको दायरामा आउनु पर्दछ यसमा कुनै पनि दुई मत छैन यसमा यसमा कुनै पनि दुईमत छैन र मैले सुनेअनुसार मैले बुझेअनुसार उहाँहरूले पनि यो कुरा भनिरहनु भएको छ कि हामी सम्पूर्ण ढङ्गले अनुसन्धान प्रक्रियालाई सघाउँछौँ भनेर उहाँले भनिरहनु भएको छ उहाँहरूले भनिरहनु भएको छ अनि यस्तो अवस्थामा जुन तरिकाले जुन प्रकारले राज्य राज्य नै भनौँ प्रहरी भनेको त एउटा माध्यम मात्रै हो होइन राज्य जुन प्रकारले एउटा सञ्चार माध्यममा प्रवेश गर्दछ र जसरी धरपकड गर्दछ होइन जुन शैली त्यसले अपनाउँदछ यो शैलीलाई के छ भन्दाखेरि प्रेस स्वतन्त्रताको विरुद्ध मान्नुपर्ने हुन्छ होइन ठिक छ व्यक्तिगत रूपमा के छ भन्दाखेरि कुनै व्यक्ति कुनै अपराधसँग जोडिएको छ भन्दाखेरि त्यसलाई पक्राउ गर्ने प्रक्रिया बेग्लै होला बेग्लै होइन त्यसलाई पक्राउ गर्ने प्रक्रिया बेग्लै होला तर त्यस त्यसको प पर... त्यसको पर... पर... पक्राउ गर्ने कानुनी आधारहरू बेग्लै होला होइन निश्चित रूपमा पनि पुर्जी काट्नुपर्ने होला अथवा के छ भन्दाखेरि यो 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 जुन समाचार प्रक्रिया जुन हो तपाईँको न्युज निर्माणको जुन सन्दर्भ हो त्यसभन्दा पछिको त्यसमा पछिको पाटो होला तर के छ भने स्टुडियोभित्रै पसेर जुन प्रकारले राज्यले तपाईँको यो आफ्नो रूप देखाएको छ त्यसलाई चाहिँ सही मान्न सकिन्छ जस्तै अन्तर्राष्ट्रिय प्रचलन के छ जस्तै यस्तो यस्तो जब कुनै प्रकरण हुन्छ अथवा यसरी कुनै सञ्चारकर्मीलाई पक्राउ गर्ने सम्मको कुराहरू निस्किन्छ त्यतिखेर सञ्चार गृहमै गएर यसरी पक्राउ गर्दाखेरि बिना नियन्त्रणमा लिँदाखेरि बिना जानकारी नियन्त्रण यो त छैन नै होला होइन अन्तर्राष्ट्रिय मापदण्डमा पनि हामीलाई के भन्ने हो भन्दाखेरि विश्वमा त धेरै देशहरू छन् देशहरूको आफ्नो आफ्नो शासन शैली होलान् सबै ठाउँका हामीले मान्ने भनेको के हो भन्दाखेरि यो लोकतन्त्रलाई हामीले जोड्नुपर्ने हुन्छ लोकतन्त्रवादी देशहरू लोकतन्त्र शास लोकतन्त्र लोकतान्त्रिक शासन व्यवस्था भएका देशहरू र अर्को कुरा मूल कुरा के छ भन्दाखेरि यो विचार तथा अभिव्यक्ति स्वतन्त्रता सम्बन्धित जुन अन्तर्राष्ट्रिय मापदण्डहरू छन् आइसिसिपिआर नाइन्टिन सिक्सटी सिक्सको कुरा गर्नुपर्छ हामीले होइन त्यसरी नै के छ भन्दाखेरि यो युडिएचआर नाइन्टिन फोर्टी एटको कुराकानी गर्नुपर्ने हुन्छ अन्तर्राष्ट्रिय पत्रकार महासङ्घका नजिरहरू छन् उसलाई के छ भन्दाखेरि केही सिद्धान्तहरू छन् यो सबैको अवस्थामा के छ भन्दाखेरि पक्राउ गर्ने निर्णय पाइने होइन होइन तर पक्राउ गर्दाखेरि एउटा प्रक्रिया चाहिँ पुरा गर्नुपर्ने हुन्छ पूर्व पूर्व सूचना चाहिँ पूर्व सूचना सूचना चाहिँ चाहिन्छ कतिपय ठाउँमा के छ भन्दाखेरि कुनै पनि सञ्चार माध्यमको स्वीकृति नपाइकन कुनै पनि सञ्चार माध्यमलाई पूर्व जानकारी नदिकन सञ्चार माध्यमभित्र प्रहरीले प्रवेश गर्न पाउँदैन वर्जित वर्जित हुन्छ भनेर भनेर एउटा सामान्य तपाईँको एउटा यो सिद्धान्त जस्तै कुरा हो होइन त्यसलाई त्यसलाई चाहिँ हामीले मान्नुपर्छ यदि लोकतान्त्रिक प्रक्रिया भएको देश हामी मान्दछौँ हाम्रो देशमा पनि लोकतान्त्रिक शासन शैली छ शासन व्यवस्था छ भन्दाखेरि लोकतान्त्रिक मूल्य मान्यताहरूलाई हामीले स्वीकार गर्नुपर्छ जस्तै एउटा कुरा अर्को नै जोडौँ अन्तर्राष्ट्रिय प्रचलनकै कुरा गर्दै गर्दा चाहिँ जस्तै व्यवहारको दिन कार्यक्रम सिधा कुरा जनतासँग सुरु हुनुभन्दा एक घन्टा पच्चिस मिनट अगाडि जुन तरिकाको व्यवहार भयो उहाँहरूलाई नियन्त्रणमा लिएर गइयो त्यसपछि भन्ने सिधा कुरा कार्यक्रममा चाहिँ हामीले प्रस्तुता बिना नै झन्डै पाँचदेखि छ मिनट चाहिँ हामीले बिना स्टुडियो त्यत्तिकै खाली गरेर देखायौँ धेरै नै प्रश्न उठाए त्यो गर्नु ठिक थियो या थिएन भनेर पनि जस्तै त्यसलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय मूल्य मान्यताको आधारमा हेर्दाखेरि चाहिँ यदि कुनै त्यस्तरी प्रस्तुततालाई नियन्त्रणमा लिएको खण्डमा चाहिँ के हुन्छ यसमा यसपालि अलिकति बहस होइन यसको फरक पाटो पनि हुन सक्दछ एउटा मूल कुरो के छ भन्दाखेरि यो कुनै पनि कार्यक्रम भनेको त संस्थाको न हो संस्थाको कार्यक्रम हो होइन मूल कुरा त हामीले पहिल्यै भन्यौँ पहिला अघि अग, नै मैले कुराकानी गरेको थिएँ कुनै पनि कार्यक्रमै प्रभावित हुने गरी सञ्चार माध्यमै प्रभावित हुने गरी संस्था सञ्चार सञ्चार संस्था नै प्रभावित हुने गरी सञ्चार संस्थाभित्र प्रवेश गरेर कुनै पनि व्यक्तिलाई सम्बन्धित कुनै पनि व्यक्तिलाई पक्राउ गर्ने कुरा चाहिँ उपयुक्त त्यसलाई मान्न सकिँदैन निश्चित रूपमा पनि यसको पछाडिको तर्क के हो भन्दाखेरि यो जनतालाई भन्ने कुरा चाहिँ प्रभावित हुन्छ जनतालाई सुसूचित गर्ने कुरा प्रभावित हुन्छ निश्चित रूपमा पनि तपाईँले उठान गर्नुभएको सन्दर्भलाई हामीले त्यहाँनिर जोड्न सक्छौँ र यो घटना पनि त्यस्तै भयो होइन अब कुरा के रह्यो भन्दाखेरि अब कार्यक्रमको प्रस्तुता हुनुहुन्न अनि एउटा दुइटै तर्क के हो भन्दाखेरि कार्यक्रमको प्रस्तुता नभइकनै कार्यक्रम चलाउनु भनेको संस्थाको आफ्नो एउटा नि कार्यक्रमलाई निरन्तरता दिने भन्ने कुरा होला किनभने हुनसक्छ किनभने त्यो कार्यक्रमबाट जनताले जानकारी प्राप्त गर्न खोजिरहेका छन् तपाईँले त्यो कार्यक्रमलाई निरन्तरता प्रदान गर्नुभयो चलाउनु भयो र त्यही कार्यक्रम मार्फत त्यो त्यो कार्यक्रमका दर्शकहरूलाई आवश्यक विषयवस्तुको जानकारी प्रदान गर्नुभयो होइन अर्को कुरा के छ भने प्रस्तुता त टेलिभिजनले चेन्ज पनि परिवर्तन पनि पर गर्न सक्ने हो होइन भन्दाखेरि त्यो आधारमा हामीले लिनुपर्ने हुन्छ अर्को कुरा के छ भने अर्को कसरी पनि तर्क गर्न सकिएला भने प्रस्तुता हुनु न प्रस्तुता नभएको बेलामा हामीले प्रस्तुता पक्राउ परेको विरोधमा विरोध प्रदर्शन गर्दै कार्यक्रमको कार्यक्रमलाई बन्द गर्ने सटडाउन गर्ने भन्ने कुरा पनि होला तर मलाई के लाग्छ भन्दाखेरि यो सटडाउन गर्ने कुरा बन्द गर्ने कुरा भन्दा पनि कार्यक्रम चलाएको चाहिँ ठिक हो जस्तो लाग्छ मलाई अलिकति फरक विषय गरौँ तर यसैको आधारमा जस्तै पछिल्लो समय भनिन्छ सञ्चार माध्यमहरू राज्यबाट चाहिँ अलिकति दबाइएको जस्तो सुरक्षित नभएको जस्तो भन्ने पनि प्रश्न उठिरहेका छन् यो नजिरो भयो यस किसिमका अर्को संस्थालाई पढ्न सक्छ तपाईँको आधारमा पहिले पत्रकार महासङ्घको नेतृत्व पनि गरिसक्नु भएको छ के देख्नुहुन्छ तपाईँ अहिले आजको दिनसम्म आइपुग्दाखेरि पत्रकारहरू एउटा सञ्चार गृहहरू कतिको सुरक्षित छन् राज्यबाट ठिक छ यसलाई हामीले यसरी हेरौँ यो जुन अहिले जुन घटनामा हामी कुराकानी गर्छौँ त्यसलाई एकछिन त्यसलाई एकछिन हामी अलग राखेर हेरौँ होइन यसमा मैले यसमा मैले अघि नै भने कि यसमा यसमा हामीले दुई यसमा मेरा आफ्ना दुईवटा धारणा छन् एउटा धारणा भनेको पत्रकार पनि सामाजिक प्राणी हो त्यसैले के छ भन्दाखेरि ऊ पनि समाजप्रति समाजका गतिविधिप्रति क्रियाशील छ उत्तरदायी हुन्छ त्यसैले ऊ अपराधसँग जोडिनु पुगेको छ भन्दाखेरि अपराधको प्रक्रिया अनुस अनुसन्धान प्रक्रियामा सहभागी हुनुपर्छ सहयोग गर्नुपर्छ ऊ पत्रकार भएकै कारणले कुनै पनि प्रकारको उन्मुक्ति च्याप पाउनु नुदे हुँदैन नम्बर नुदे। एक नम्बर दुई अर्को कुरा के भने तर कुनै पनि जानकारी नै नदिकन अभियोग पुरा प्रमाणित नभइकनै पूर्व सूचना नदिकनै सञ्चार माध्यम नै प्रभावित हुने गरी सञ्चार संस्थाभित्र प्रवेश गरेर प्रहरीले पक्राउ गर्छ भने कसैलाई यो विचार तथा अभि स्वतन्त्रता प्रेस स्वतन्त्रताको विरुद्धको कुरा भयो होइन यो दुईवटा कुरालाई हामी त बाहेक राखेर बाँकी तपाईँकोले जुन सोध्नु भएको छ त्यो आधारमा कुरा गर्ने हो भने पछिल्लो अवस्थामा राज्यको दृष्टिकोण ठिक छैन स्वतन्त्र प्रेसप्रति राज्यको दृष्टिकोण ठिक छैन र राज्यले चाहिँ यो डराएरै धम्काएरै पत्रकारलाई तहलाउन खोजेको वा आफू अनुकूल बनाउन खोजेको देखिन्छ त्यसका के छ भन्दाखेरि थुप्रै जुन कानुनहरू मस्यौदा गरिरहेको छ सरकारले जुन कानुनहरू ल्याउन खोजिरहेको छ त्यो कानुनहरूको विश्लेषण हामीले गर्ने गर हो भने त्यो कुरा हामीले हेर्न सक्छौँ बुझ्न सक्छौँ जस्तै मिडिया काउन्सिल विधेयकको कुरा छ होइन आउँछ सरकार अहिले त्यो संसदमा विचाराधीन भी छ राष्ट्रसभामा छ त्यसका सम्बन्धमा नेपाल पत्रकार महासङ्घ र राष्ट्रसभाका सत्तापक्षका प्रमुख सचिवको बिचमा केही एउटा छलफल भएको छ सहमति भएको छ होइन त्यो त्यो विधेयकमा भएका प्रावधानहरू स्वतन्त्र प्रेसका विरुद्ध छन् त्यसरी नै सूचना प्रविधि कानुन पनि सरकारले मस्यौदा गरेको छ होइन त्यो त्यो विधेयक पनि मसौदा गऱ्यो त्यो त्यो विधेयकलाई पनि हामीले हेऱ्यौँ भने त्यसभित्र पनि यो त्रुटिहरू धेरै त्रुटिहरू छन् र भन्यो हो भन्दाखेरि मिडिया काउन्सिलभन्दा बढी खतरनाक यो देखिएको छ त्यसरी नै अर्को कानुन विधेयक भइरहेको अर्को कानुन मसुदा भइरहेको जो भएको छ यो विज्ञापन सम्बन्धी कानुन छ त्यो विज्ञापन सम्बन्धी कानुन मा पनि विचार तथा अभिय स् स्वतन्त्रताका विरुद्धका कुराहरू छन् यी तिनवटा त मसौदा भइ नै सकेको छ अगाडि बढी नै सकेको अवस्था छ hmm. त्यसरी नै यो आम सञ्चार सम्बन्धी कानुन पनि सरकारले ड्राफ्ट गरेको छ मसौदा गर्दैछ त्यसरी नै यो सार्वजनिक सेवा प्रसारण सम्बन्धी कानुन hmm. पनि सरकारले मसौदा गरिरहेको छ यी सबै जुन अहिले जुन भन्यो भने पाँचवटा जुन कानुन जुन अगाडि देखिएको छ यी पाँचवटै कानुनमा भएका जुन प्रावधानहरू छन् जुन व्यवस्थाहरू छन् यो चाहिँ के छ भने स्वतन्त्र प्रेसको विरुद्ध गर्दा छुटिन्छ समसी के छ भने निश्चित रूपमा पनि यसले यो स्वतन्त्र पत्रकारितालाई यसले कुण्ठित बनाउने कुण्ठित कुण्ठित बनाउनु खोजेको छ सरकारमा बसेकाहरूलाई लागिरहेको ला होला कि सधैँ नै हामी नै सरकारमा बस्छौँ होइन अनन्त कालसम्म हामी नै सरकारमा बस्छौँ त्यसैले हामीले आफ्नो अनुकूल कानुनहरू बनाउनु पर्ने हुन्छ तर एउटा कुरा के भने जनता सधैँ कसैको पनि हुँदैन सधैँ कसै पनि हुँदैन म सरकारमा बसेका साथीहरूलाई मन्त्रीजीहरूलाई म आग्रह गर्न चाहन्छु आज तपाईँले जुन कानुन ड्राफ्ट गर्दै हुनुहुन्छ मसौदा गर्दै हुनुहुन्छ भोलि तपाईँ सत्ताबाट बाहिरी नपर्ने अवस्था आउँदाखेरि यही कानुनहरू तपाईँले बनाउनु भएकै कानुनहरू तपाईँका विरुद्ध प्रतिवादक रूपमा प्रयोग हुन सक्ने सम्भावना छ विचार गर्नु जुन जुन कानुनहरूमा देखिएका लुप हो भन्दै जुन मस्यौदाको रूपमा छन् विधेयक भन् छलफलको क्रममा छ यी लुप होलको कारणले गर्दाखेरि भोलिका दिनमा एउटा पत्रकारमाथि चाहिँ यस किसिमको सरकार राज्यबाट हुने कुनै पनि किसिमकोबाट चाहिँ ऊ केही हदसम्म चाहिँ सरकारबाट चाहिँ अलिकति डराउनु पर्ने केही हदसम्म होइन पुरै हदसम्म त्यसपछि यी पाँचै कानुन जुन जुन मैले कुरा गरेँ यी पाँचै कानुन जुन प्रकारले मसुदा भएका छन् र भइरहेका छन् त्यसै नै त्यही नै यदि कानुनका रूपमा आयो संसदले पारित गर्यो भने तपाईँको देशमा स्वतन्त्र पत्रकारिताको सम्भावना कम भएर जान्छ वा न्यून भएर जान्छ होइन किन त्यसपछि के छ भन्दाखेरि कुनै पनि पत्रकारले स्वतन्त्रतापूर्वक म पत्रकारिता गर्छु मलाई लागेको कुरा बोल्छु मैले लागेको कुरा खोज्छु होइन फलानुको विरुद्ध मैले कुरा त्यो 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 फलानुको विरुद्ध भना भनेको अर्थ के छ भन्दाखेरि फलानु व्यक्तिले भ्रष्टाचार गरेको छ उसको त्यो त्यसको मैले समाचार भन्छु वा लेख्छु भन्ने अवस्था के छ भन्दाखेरि न्यून भएर जान्छ सहज भूमिका निर्वाह गर्नुपर्ने हो त्यो कानुन बन्नुपर्ने अनुकूल अनुसारको बन्नुपर्ने हो तर प्रतिकूल भयो त्यो पत्रकारहरूकै लागि होइन भोलिका दिनमा यसले गर्दाखेरि एउटा सरकार यसलाई यसलाई हामीले पत्रकारकै लागि मात्र पत्रकारसँग मात्र जोड्नु हुँदैन यो सबैको सम्बन्ध भनेको आम जनतासँग छ होइन मैले मैले भने पत्रकारका आफ्नो कुनै धारणा हुँदैनन् वा हुनु हुँदैन पत्रकारले त अरूसँग सामग्री अरू अरूसँग सूचना लिएर अरूलाई दिने हो अर्थात् जनतासँग सूचना लिएर जनतालाई नै पुल बनेर जनताले हामी हाम्रो काम पनि ब्रिजिङ हो होइन यी सबै कानुनहरू पारित भएछन् भने यथावत रूपमा यथास्थितिमा पारित भएछन् भन्दाखेरि जनताको सुसूचित हुने हक खोसिन्छ जनताको विचार व्यक्त गर्ने हक खोसिन्छ जनताको अभिव्यक्ति गर्ने स्वतन्त्रता खोसिन्छ तर भनेपछि यसो हेर्दाखेरि चाहिँ सरकार आफैले पनि यसरी चाहिँ कष्ट खोजेको जस्तो पनि देखियो त किनभने पत्रकार महासङ्घको विरोध भइरहेकै छ विभिन्न सङ्घ संस्थाहरूले सञ्चार माध्यम सङ्घ संस्थाहरूले चाहिँ विरोध गरिरहेका छन् तर सरकार यो विषयमा छलफलकै विषयमा कुरा गर्दाखेरि पनि विधेयक ठिक छ भनिरहेको छ यसले गर्दाखेरि उनीहरू ठिक बनिरहने अर्थात् उनीहरू चाहिँ कस्तै खोजिरहेको जस्तो देखियो होइन मैले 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 अघि नै भनिसकेँ मैले सरकारले के छ भन्दाखेरि आफू अनुकूलको अवस्था निर्माण गर्न खोजेको छ कसैले पनि मेरो आ कसैले पनि हाम्रो आलोचना नगरुन् कसैले पनि हाम्रा विरुद्धमा नलेखुन् कसैले पनि हामीले गरेका अनियमित कामहरू चाहिँ बाहिर लिएर नआउन् होइन पत्रकारलाई पत्रकारले हामीले जे चाहन्छौँ पत्रकारले टेलिफोन यो भनेको के छ भन्दाखेरि यो सबै सोचेको कुराहरू हो सोचेको सोचेको कुराहरू र कसैले भन्ला कि यो मस्यौदा गर्ने बेलामा झुकिएछ मस्यौदा गर्ने बेलामा नजानेर हालिएछ मस्यौदा गर्ने बेलामा नियत खराब होइन भनेर कतिले भन्ला तर त्यो म त्यो म त्यो कुरासँग सहमत छैन पाँचै जो जुन मिडियाको सम्बन्धमा मात्रै अरू अरू ऐनको कुराले नगरौँ अरू विधेयकको कुरा नगरौँ तर मिडियासँग जोडिएको जुन पाँचवटा कानुनको मैले उल्लेख गरेँ यी पाँचवटै कानुनहरूको मस्यौदाहरू तपाईँले विश्लेषण राम्ररी मिहिन ढङ्गले विश्लेषण गर्नुभयो भने यो सम्पूर्ण सोचिएर सोचेर योजनाबद्ध ढङ्गले ल्याइएको हो त्यहाँनिर पत्रकारलाई कस्न नै ल्याइएको हो पत्रकारलाई थर्काउन नै ल्याइएको हो प्रेस स्वतन्त्रता देशमा प्रेस स्वतन्त्रताको हनन गर्ने उद्देश्य नै राखेर लिएर आइएको हो होइन जस्तै मैले अगाडि पनि एउटा प्रश्न सोधेको थिएँ हामीसँग समय अत्यन्त कम पनि छ अहिलेको अवस्थामा तपाईँ के देख्नुहुन्छ पत्रकार साथै सुरक्षित छन् यो प्रश्न सञ्चार गृह सञ्चार माध्यम सबै राज्यबाट चाहिँ पत्रकारहरू अथवा सञ्चार माध्यमहरू ढुक्कका साथ सुरक्षित भएर चाहिँ आफ्नो काम कर्तव्य र अधिकार गर्नको लागि कतिको छुट छुट्छन् हामीले अघि हामीले हामीले चर्चा गऱ्यौँ पत्र मैले भने अहिलेको राज्यको गतिविधि सन्तोष गर्न लायक छैन होइन पत्रकारहरू सुरक्षित आफूलाई म राज्यबाट सुरक्षित छु भन्ने अनुभूति गर्न सक्ने अवस्था छैन तपाईँको यो विद्युतीय कारोबार सम्बन्धी ऐनको अईन। प्रयोग गरेर थुप्रै पत्रकारहरूलाई राज्यका निकायहरूले धरप धरपकड गर्ने काम गरिरहेकै छ यो सबैहरू यो सबैको मूल्याङ्कन सबै विश्लेषण गर्यो भने गर्न गऱ्यो भने हामी के देखिन्छ भन्दाखेरि सरकार चाहिँ आफू विरुद्धको आलोचना सहन तयार देख छैन देखिएको छैन यो भनेको र आफू विरुद्धको आर्चनासन तयार नभइसकेपछि त्यो अवस्थामा पत्रकारलाई तहलाउने मानसिकतामा सरकार छ यो भनेको पत्रकारहरू असुरक्षित हुनुपर्ने मूल कारण हो मुख्य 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 कारण यसरी हो किनभने राज्यले पत्रकारलाई सुरक्षित पत्रकारिता गर्ने वातावरण उपलब्ध गराउनु पर्ने थियो तर त्यस विपरीत राज्यले आफ्नो आलोचना सहन नसकेर पत्रकारलाई कस्ने नियत जुन कस्ने नियतले जुन अगाडि आइरहेको छ चा। त्यो चाहिँ दुःख छ चा। त समय र सम्वादका लागि धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद मौका मौका दिनुभयो दशव उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष एवं वरिष्ठ पत्रकार धर्मेन्द्र झा आज आज उहाँसँगको यो सम्वाद बिना जानकारी प्रहरी एउटा सञ्चार गृहमा आएर सञ्चारकर्मीलाई नियन्त्रणमा लिन सक्ने हैसियत जब राख्छ त्यसले अन्तर्राष्ट्रिय मूल्य मान्यता कुल्चिन्छ र पछिल्लो समयमा पत्रकारहरू कतिको सुरक्षित छन् र सरकारले ल्याउँदै गरेको विधेयकहरूको विषयमा पनि हामीले चर्चा गऱ्यौँ आजको छ प्रश्न यति नै फरक पात्र व्यक्तित्वसहित पुनः उपस्थित हुनेछौँ नमस्ते